नमस्कार, म आज तपाईहरु समक्ष भिटामिन ए को बारेमा केही आवश्यक जानकारीहरू लिएर आएको छु। भिटामिन ए हाम्रो शरीरको वृद्धि, विकास, प्रतिरक्षा प्रणाली, दृष्टि तथा हाम्रो प्रजनन स्वास्थ्यको लागि चाहिने अति आवश्यक भिटामिन हो। यो एक अति नै शक्तिशाली भिटामिन हो र हाम्रो शरीरमा हर्मोनको रूपमा कार्य गर्छ र जिनको अभिव्यक्तिलाई अग्रसर गर्छ। यसले हाम्रो मुटु, फोक्सो, मृगौला तथा शरीरका अरू अङ्गहरूलाई सही तरिकाले कार्य गर्न मद्दत गर्छ। भिटामिन ए विभिन्न रूपमा पाइन्छ। प्रिफर्म भिटामिन ए माछा, मासु र दूधका उत्पादनहरूमा पाइन्छ। प्रो भिटामिन ए फलफुल, तरकारीहरूमा पाइन्छ। यसमा ओभरडोज र टक्सिसिटीको कुनै प्रभाव हुँदैन। रेटिनोल रगतमा पाइने प्रमुख भिटामिन ए हो। बीटा क्यारोटिन भिटामिन ए को प्रिकसर अर्थात् अग्रदूत हो। यो बोट बिरुवाहरूमा पाइन्छ। बेनिफिट्स यानी यसका लाभहरू क्यान्सरको जोखिमलाई कम गर्छ, जस्तै कि लङ्स क्यान्सर, प्रोस्टेट क्यान्सर, कोलन क्यान्सर इत्यादि। यसले मधुमेहको उपचारमा मद्दत गर्छ अथवा मधुमेह 2 को उपचार गर्न मद्दत गर्छ। हाम्रो छाला तथा कपालको लागि उपयुक्त मानिन्छ। भिटामिन ए ले हाम्रो शरीरको कार्यहरूमा असर गर्छ। यसको कमीले निम्न समस्याहरू उत्पन्न हुन्छ, जस्तै कि रतनदो, घाँटी, छाती तथा पेटका संक्रमणको उच्च जोखिम, प्रजनन समस्या, फोलिकुलर हाइपोकेराटोसिस गराउँछ, जसले गर्दा सुक्खा तथा छाला उम्रिने समस्याहरू हुन सक्छ। बच्चाहरूको वृद्धि विकासमा ढिलाइ गराउँछ। सोर्स यानी कि यसका स्रोतहरू रेडिमेड रेटिनोल ए भिटामिन ए को सक्रिय रूप हो। यो केवल पशुहरूबाट मात्र पाइन्छ। दूध, बटर, चीज, मांस, कलेजो, माछा, साल्मोन, माछाको तेल, अंडा। केराटोनाइड्स पाउने तरिकाहरू फर्सी, गाजर, स्क्वाश तथा अरू सुन्तला रङका तरकारीहरू, स्वीट पोटाटोज, पपैया, कन्टालोप र म्याङ्गोज। बीटा क्यारोटिन पाइने फलफुलहरू ब्रोकौली, पालक, सलगम, साग तथा हरियो तरकारीहरू। पेपर यानी कि खुर्सानी। डोज यानी कि सिफारिस गरिएको सेवन 6 महिनासम्मको उमेर गरिएका बच्चाहरूमा 400 माइक्रोग्राम प्रत्येक दिन, 6 देखि 12 महिनासम्म 500 माइक्रोग्राम प्रत्येक दिन, 1 देखि 3 वर्षसम्ममा 300 माइक्रोग्राम प्रत्येक दिन, 4 देखि 8 वर्षसम्ममा 400 माइक्रोग्राम प्रत्येक दिन, 9 देखि 13 वर्षमा 600 माइक्रोग्राम प्रत्येक दिन, 14 देखि 19 वर्षमा 900 माइक्रोग्राम प्रत्येक दिन, 20 देखि 50 वर्षका महिलाहरू र प्रेग्नेन्सीहरूमा 770 माइक्रोग्राम प्रत्येक दिन, स्तनपान गराउने महिलाहरूमा 1300 माइक्रोग्राम प्रत्येक दिन। भिटामिन ए को अधिक मात्रामा सेवन गर्नु विषाक्त हुन्छ। यसले निम्न समस्याहरू निम्त्याउन सक्छ, जस्तै कि छालाको परिवर्तन, पहिलो हुनु, चिलाउने, छाला फुल्नु र साथै छालामा समस्या देखाउनु, उच्च संवेदनशील हुनु, बच्चाहरूमा डबल भिजन हुनु, नङ फुल्ने समस्या हुनु, तौलिय कपाल हुने, कपाल झर्ने अथवा तैलीय जस्तो कपाल देखिने, हड्डी कमजोर हुने, दुख्ने, सुनिने, बान्ता आउने, चक्कर आउने, टाउको दुख्ने, भोक कम लाग्ने, तौल बढ्दै जाने, गम डिजिज यानी मुख सम्बन्धी डिजिजहरू हुने, चिडचिडे हुने, थकान लाग्ने, कलेजो रोग लाग्न सक्छ। तसर्थ कुनै पनि औषधिहरूको सेवन आफैले नगरौँ। लिनुभन्दा पहिले डाक्टर वा विशेषज्ञको सल्लाह लिने बानी बसालौ। भिटामिन डी को बारेमा चर्चा गर्न गइरहेको छु। भिटामिन डी विभिन्न कारणले प्रमुख मानिन्छ। यसले हाम्रो हड्डी र दाँत मजबुत राख्छ, साथै डायबिटिज हुनबाट पनि बचाउँछ। सायद तपाईहरूलाई थाहा नहोला, भिटामिन डी एउटा भिटामिन होइन, तर प्रो हर्मोन हो भन्ने सक्छौँ। हाम्रो शरीरले भिटामिनहरू उत्पादन गर्न सक्दैन, त्यो हामीले खाद्य पदार्थबाट मात्र प्राप्त गर्न सक्छौँ। तर यो भिटामिन डी हाम्रो शरीरले उत्पादन गर्न सक्छ, त्यो पनि सूर्यको प्रकाशको मद्दतले। यसका फाइदाहरू: नम्बर 1, हाम्रो दाँत र हड्डीको विकासमा मद्दत गर्छ। नम्बर 2, प्रतिरक्षा प्रणाली, मस्तिष्क प्रणालीमा मद्दत गर्दछ। नम्बर 3, इन्सुलिनलाई रेगुलेट गर्छ र डायबिटिजमा मद्दत गर्छ। नम्बर 4, फोक्सो र मुटुलाई स्वस्थ राख्छ। नम्बर 5, क्यान्सरको विकासमा सलगम जिनलाई प्रभाव पार्छ। भिटामिन डी पाइने खाद्य पदार्थहरू:
नम्बर 1 प्रशोधित दूध, 1 गिलास दूधमा 32% भिटामिन डी पाइन्छ। नम्बर 2 प्रशोधित सोया दूध, 1 गिलास सोया दूधमा 29% भिटामिन डी पाइन्छ। नम्बर 3 प्रशोधित टोफू यानी कि पनीर, 1 कप पनीरमा 28% भिटामिन डी पाइन्छ। नम्बर 4 प्रशोधित सुन्तलाको जुस, 1 गिलास सुन्तलाको जुसमा 12% भिटामिन डी पाइन्छ। नम्बर 5 प्रशोधित दही, 1 कप दहीमा 16% भिटामिन डी पाइन्छ। नम्बर 6 मसरुम यानी कि च्याउ, 1 कप च्याउमा 139% भिटामिन डी पाइन्छ। नम्बर 7 प्रशोधित सिरियलको नास्ता, 3 देखि 4 कप नास्तामा 12% भिटामिन डी पाइन्छ। नम्बर 8 साल्मोन माछा, पर 1 ओजेड फिलेटमा 11% भिटामिन डी पाइन्छ। नम्बर 9 अन्डा, एउटा ठुलो अन्डामा 6% भिटामिन डी पाइन्छ। नम्बर 10 पोर्क चोप्स यानी सुँगुरको मासु, 1 पोर्क चपमा 10% भिटामिन डी पाइन्छ। ब्याड यानी कि नराम्रो सङ्केत र भिटामिन डी को कमीको लक्षण, भिटामिन डी को अभावले हाम्रो स्वास्थ्यमा धेरै नराम्रो वा नकारात्मक असरहरू पार्न सक्छ। राम्रो स्वास्थ्य भनेको एउटा सन्तुलित आहारको कारणले गर्दा राम्रो आउँछ, जसले पोषणको सही मात्रा प्रदान गर्छ। उदाहरणको लागि भिटामिन्स, आवश्यक बोसो, फ्याट, ऊर्जा, प्रोटिन्स र खनिज तत्त्व। भिटामिन डी एक महत्त्वपूर्ण पौष्टिक तत्त्व हो जुन चाहिँ हाम्रो शरीरको वृद्धि विकासमा सहयोग पुर्याउँछ। भिटामिन डी को कारणले हाम्रो शरीरले क्याल्सियम शोषण एब्जर्ब गर्छ र हड्डीको वृद्धि विकासमा मद्दत गर्छ। भिटामिन डी को कमीले हाम्रो समग्र स्वास्थ्यलाई असर गर्छ। नम्बर 1 फलिङ सिक अफेन यानी कि बारम्बार बिरामी हुने, हाम्रो प्रतिरक्षा प्रणालीले हामीलाई त्यस्ता ब्याक्टेरिया भाइरसबाट बचाउँछ जसले हामीलाई बिमारी पर्न सक्छ। जब हाम्रो शरीरमा भिटामिन डी को कमी देखिन्छ, यसले हाम्रो प्रतिरक्षा प्रणालीलाई असर गर्छ र हामीलाई रुघा, खोकी, एलर्जी, दम, एक्जेमा जस्ता रोगहरू देखा पर्न थाल्छ। नम्बर 2 थकान लाग्ने, थकानले हाम्रो शरीरको हरेक पक्षलाई असर गर्छ। भिटामिन डी ले ऊर्जाको स्तरलाई बढाउँछ र हामीलाई लामो समयसम्म सक्रिय राख्छ। त्यसैले ध्यान राखौँ, यदि हामी दिनको बिचमा थकानको महसुस गरिरहेका छौँ भने बुझ्नुपर्छ कि यो भिटामिन डी को कमीले गर्दा हो। नम्बर 3 कमजोर हड्डी, यदि हाम्रो खानामा सन्तुलित मात्रामा भिटामिन डी रहेका हुन्छ भने यसले हाम्रो शरीरलाई या शरीरको निर्माण र हड्डीलाई बलियो राख्छ। भिटामिन डी र क्याल्सियमको कमीले हाम्रो शरीरलाई कमजोर यानी कि खराब बनाउँछ र ढाड दुख्ने समस्या निम्त्याउँछ। कमजोर हड्डीले फ्र्याक्चर र चोटपटकको जोखिमलाई बढाउँछ। नम्बर 4 कपाल झार्ने समस्या, सामान्यतया कपाल झर्नुको कारण स्ट्रेस, तनाव हो, तर भिटामिन डी को कमीले पनि कपाल झर्ने गम्भीर समस्या हुन जान्छ। नम्बर 5 घाउ ढिलो निको हुने समस्या, हाम्रो शरीरमा एउटा सेल्फ हिलिङ मेकानिजम हुन्छ जसले स्वास्थ्यलाई पुनर्स्थापना र अनुकूल राख्न मद्दत गर्छ। यदि कसैको घाउ निको हुन समय लाग्ने छ भने त्यो भिटामिन डी को कमीले गर्दा हो। भिटामिन डी ले संक्रमणसँग लड्न, सूजन नियन्त्रण गर्न र उचित हिलिङ प्रक्रियामा सहयोग गर्छ। नम्बर 6 अत्याधिक मांसपेशी दुख्नु, भिटामिन डी को कमीले मांसपेशीहरू कमजोर हुन जान्छ, जसका कारण बच्चा, वयस्क वा बुढा पाखा जो कोहीलाई पनि मांसपेशी दुख्ने समस्या हुन सक्छ। तसर्थ आफ्नो खानामा भिटामिन डी लाई प्राथमिकता दिनुहोस्। सूर्यको किरणबाट प्रशस्त भिटामिन डी प्राप्त गर्न सकिन्छ, यसले हाम्रो स्वास्थ्यलाई धेरै फाइदा गर्छ। भिटामिन ई को बारेमा केही चर्चा गर्न गइरहेको छु। भिटामिन ई एक किसिमको एन्टिअक्सिडेन्ट हो जसले हाम्रो शरीरमा सेल अर्थात् कोषहरूलाई क्षति हुनबाट बचाउन मद्दत गर्छ। त्यसकारण भिटामिन ई हाम्रो शरीरको लागि अति नै आवश्यक छ। यसलाई हामी विभिन्न खाद्य पदार्थहरूबाट सजिलै प्राप्त गर्न सक्छौँ र साथै डाइट्री सप्लिमेन्टबाट प्राप्त गर्न सक्छौँ।
यो फ्याट सोलुबल यानी कि पानीमा घुल्ने खालको भिटामिन हो। यसको मतलब हाम्रो शरीरले यसलाई भण्डार गर्छ र आवश्यकता अनुसार प्रयोग गर्न सक्छ। एडभान्टेज अफ भिटामिन ई यानी कि यसका फाइदाहरू, यसले हाम्रो शरीरको सेलहरूलाई लङ लाइफ यानी कि लामो जीवन प्रदान गर्छ। त्यसै गरी यसले हाम्रो शरीरको आर्टरी यानी कि धमनीहरूलाई बलियो बनाएर राख्छ। त्यस्तै क्यान्सर, मुटु रोग र उच्च रक्तचापमा यसले फाइदा पुर्याउँछ। त्यसै गरी धूम्रपान गर्ने व्यक्ति, वायु प्रदूषणको जोखिम व्यक्ति र सूर्यको प्रकाशबाट अल्ट्राभायोलेट रेको उच्च जोखिम व्यक्तिहरूलाई मद्दत गर्छ। त्यसै गरी छाला र कपालको लागि अति महत्त्वपूर्ण छ। यसको मात्रा 14 वर्ष वा सोभन्दा माथिका व्यक्तिहरू 15 mg पर डे, हामीले प्रयोग गर्ने मात्रा 1000 IU भन्दा बढी हुनु हुँदैन। यो भन्दा बढी लियो भने यसले हेमोरेजिक स्ट्रोकको समस्या निम्त्याउन सक्छ, जुन चाहिँ हाम्रो लागि धेरै नै घातक हुन्छ। सामान्यतया 2 किसिमका भिटामिन ई का सप्लिमेन्टहरू पाइन्छ। डेल अल्फा टोकोफेरोल प्राकृतिक रूपमा बढी सक्रिय हुन्छ। डेल एल अल्फा टोकोफेरोल सिन्थेटिक रूपमा यो बनाएको हुन्छ। RDA यानी कि रिकमेन्डेड डाइटरी एलोवेन्स। डेल अल्फा टोकोफेरोलको लागि 22.4 IU, त्यसै गरी डेल एल अल्फा टोकोफेरोलका लागि 23.3 IU। भिटामिन कसरी प्राप्त गर्ने यानी कि प्राप्त गर्ने तरिकाहरू, सुक्खा भुटेको सनफ्लावर सीड 1 अंशले 7.4 mg, सुक्खा भुटेको हाजेलनट्स 1 अंशले 4.3 mg, सुक्खा भुटेको बदाम यानी कि पिनट्स 1 अंशले 2.2 mg, सुक्खा भुटेको बदाम अलमोन्ड्स 1 अंशले 6.8 mg, उमालेको पालक साग आधा कप 1.9 mg, ब्रोकौली काटेको उमालेको आधा कप 1.2 mg, किवी फ्रूट मिडियम साइज 1.1 mg, आधा कप काटिएको आँप 0.7 mg, टमाटर काँचो मिडियम साइज 0.7। अति महत्त्वपूर्ण कुरा भिटामिन ई को बारेमा, यसले फ्री रेडिकललाई रिड्युस गर्छ। यसमा हाई प्रोटिन हुन्छ, जसले गर्दा पाचन कार्यमा सहयोग पुर्याउँछ। फ्री रेडिकलको बारेमा केही जानकारी गराउन चाहन्छु। फ्री रेडिकल बढ्नु भनेको हाम्रो शरीरको सेल तथा टिस्युहरूमा अक्सिजनको मात्रा कम हुनु हो, जसले गर्दा मुटुको गति अनियमित हुन सक्छ, रक्तचाप बढ्न सक्छ। त्यसैले मेडिकल टर्ममा फ्री रेडिकल्स घटेको नै राम्रो मानिन्छ। भिटामिन के फ्याट सोलुबल अर्थात् फ्याट वा बोसोमा घुल्न सक्ने भिटामिनको समूहलाई जनाउँछ, जसले हाम्रो शरीरमा ब्लड क्लोटिङ यानी कि रगत जम्ने प्रक्रिया, बोन मेटाबोलिज्म यानी कि हड्डीको पाचन र रेगुलेट्स ब्लड क्याल्सियम लेभल यानी कि रगतमा क्याल्सियमको स्तर नियन्त्रण गर्न अहम भूमिका खेलेको हुन्छ। हाम्रो शरीरलाई प्रोथम्बिन उत्पादन गर्न भिटामिन के चाहिन्छ। यो एक किसिमको प्रोटिन र क्लोटिङ फ्याक्टर हो, जसले रगत जम्ने प्रक्रिया र हड्डीको मेटाबोलिज्ममा मुख्य भूमिका खेल्दछ। जुन व्यक्तिले ब्लड थिनर मेडिसिन यानी कि रगत पातलो गर्ने औषधि जस्तै वारफारिन, कोमुडिन जस्ता औषधिको प्रयोग गरिरहेको छ भने अतिरिक्त भिटामिन के को सेवन गर्नु हुँदैन। डाक्टर तथा चिकित्सकको सल्लाह लिनु जरुरी हुन्छ। भिटामिन के को डिफिसियन्सी कमी अथवा दुर्लभ छ, तर गम्भीर अवस्थामा यसले क्लोटिङ टाइम बढाउन सक्छ। यसका कारण अत्याधिक रक्तस्राव हुने गर्छ। यो 2 प्रकारको हुन्छ। भिटामिन K1 फाइलोक्विनोन, यो प्लान्ट अर्थात् बोट बिरुवाबाट प्राप्त गर्न सकिन्छ। यो मुख्य डाइटरी भिटामिन हो। भिटामिन K2 मेनोक्विनोन, यो एनिमल बेस र फर्मेन्टेड फुड वा खाद्य पदार्थहरूबाट प्राप्त गर्न सकिन्छ। भिटामिन के बिना हाम्रो शरीरले प्रोथम्बिन उत्पादन गर्न सकिँदैन। यसले प्राय नवजात शिशु र माल एब्जर्प्सनका समस्या भएका व्यक्तिहरूलाई असर गर्दछ, जस्तै कि सर्ट बावेल सिन्ड्रोम, सिस्टिक फाइब्रोसिस, सिलियाक डिजिज र अल्सरेटिभ इत्यादि। प्राय जस्तो नवजात शिशुलाई जन्मिने बित्तिकै भिटामिन के को सुई लाइन्छ, किनभने यसले नवजात शिशुको खोपडीमा रगत बग्नबाट बचाउँछ र यो अति नै घातक हुन्छ। यसको मात्रा पुरुषमा 19 वर्ष वा सो भन्दा माथि 120 माइक्रोग्राम
प्रत्येक दिन, महिला 19 वर्ष वा सोभन्दा माथि 90 माइक्रोग्राम प्रत्येक दिन। यसका लाभहरू ओस्टियोपोरोसिस हुनबाट बचाउँछ, साथै हड्डीलाई मजबुत बनाएर राख्छ र फ्र्याक्चरको जोखिमबाट बचाउँछ। इम्प्रुभ एपिसोडिक मेमोरी इन ओल्डर एडल्ट्स, यानि कि वृद्धहरूको एपिसोडिक मेमोरीमा सुधार गर्छ। यसले स्ट्रोक हुनबाट बचाउँछ। यसका स्रोतहरू आधा कप अंगुरमा 4 माइक्रोग्राम, एक उमालेको अन्डामा 4 माइक्रोग्राम, 1 टेबल स्पुन सोयाबिन ओइलबाट 25 माइक्रोग्राम, 1 कप कच्चा पालकबाट 145 माइक्रोग्राम, आधा कप ब्रोकोलीमा 111 माइक्रोग्राम, आधा कप स्प्राउटमा 109 माइक्रोग्राम, 1/3 चिकनमा 51 माइक्रोग्राम, आधा कप ग्रीन बीन्समा 30 माइक्रोग्राम, 1 चीजमा 25 माइक्रोग्राम, आधा कप ग्रीन पीमा 21 माइक्रोग्राम, आधा कप कालेमा 531 माइक्रोग्राम, आधा कप क्याबेजबाट 82 माइक्रोग्राम इत्यादि। भिटामिन के को जोखिमहरू। भिटामिन के युक्त खानाबाट टक्सिसिटी यानी कि विषालु हुँदैन, तर औषधिहरू जस्तै ब्लड थिनर मेडिसिन यानी कि रगत पातलो बनाउने औषधि, एन्टिकन्भुल्जेन्ट, एन्टिबायोटिक्स, कोलेस्ट्रोल लुजिङ ड्रग्स, वेट लॉस ड्रग्स यानी कि तौल घटाउने औषधिहरूले जोखिम निम्त्याउन सकिन्छ। तसर्थ सप्लिमेन्टहरू औषधिको सेवन गर्नु पूर्व डाक्टरको सल्लाह लिनु जरुरी हुन्छ। सायद हामीलाई थाहा भएकै कुरा हो कि सूर्य भिटामिन डी को उत्तम स्रोत हो। अहिलेको समयमा विश्वका धेरै देशले घरमै बस्न र अति आवश्यक नभएसम्म बाहिर नजान आग्रह गरेका छन्। महिनौं महिना मानिसहरू लकडाउनमा परेका छन् र सूर्यको सम्पर्कबाट वञ्चित बनेका छ। अब एक चर्चा गरौँ कि हाम्रो शरीरमा के प्रभाव पार्छ त यदि हामीले आफूलाई सनलाइट या सूर्यबाट वञ्चित राख्यो भने यसले हाम्रो मुड परिवर्तन गर्छ, जस्तै कि तनाव, चिन्ता, डिप्रेसन जस्तो अनुभव गर्छौँ। त्यसकारण धेरै पटक बाहिर जानुहोस्, बाल्कोनीमा उभिनुहोस् र आफूलाई भिटामिन डी मा उजागर गर्नुहोस्। यसले हृदय रोग र प्रोस्टेट क्यान्सर निम्त्याउन सक्छ। लकडाउनमा धेरै व्यक्तिहरूले सामान्यभन्दा बढी कपाल झर्ने समस्याबाट ग्रसित हुन सक्छ। यो भिटामिन डी को कमीले गर्दा हुन्छ। त्यस्तै गरी यदि तपाईले कुनै प्रकारको मांसपेशीको दुखाइ अनुभव गर्दै हुनुहुन्छ वा पहिला भन्दा धेरै थकित या थकान महसुस गरिरहनु भएको छ, साथै ढाड र जोर्नी दुख्ने समस्या महसुस गर्न सक्नुहुन्छ, यो भिटामिन डी को कमीले गर्दा हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, भिटामिन डी को कमीले हाम्रो प्रतिरक्षा प्रणालीमा गहिरो असर गर्छ। तसर्थ आफूलाई सूर्य समक्ष उजागर गर्नुहोस् र भिटामिन डी प्राप्त गर्नुहोस्, साथै मौसमी संक्रमणबाट पनि बच्नुहोस्। अब एकछिन प्रश्न बदलौँ। हामीले सुनेका छौँ कि प्रशस्त घामले हामीलाई छालाको क्यान्सर र अल्ट्राभायोलेट प्रकाशले छालामा असर गर्छ। यदि हामी आफूलाई बढी मात्रामा उजागर यानी कि एक्सपोज गर्यो भने तसर्थ दैनिक 10 देखि 15 मिनट मात्र घाम ताप्न सल्लाह दिइन्छ। यसले कसरी काम गर्छ त? जब प्राकृतिक घामले हाम्रो छालामा हिट गर्छ, यसले शरीरमा भिटामिन डी को उत्पादनलाई ट्रिगर गर्छ र हाम्रो शरीरले भिटामिन डी प्राप्त गर्छ। तसर्थ यो समग्र स्वास्थ्यको लागि महत्त्वपूर्ण मानिन्छ। यसले सूजनबाट पनि बचाउन मद्दत गर्छ र उच्च रक्तचाप कम गर्छ, मांसपेशीमा मद्दत गर्छ, मस्तिष्कको कार्यमा सुधार गर्छ र क्यान्सर विरुद्ध लड्न समेत मद्दत गर्छ। सनलाइटका फाइदाहरू। यसले टाइप 2 डायबिटिजका जोखिमलाई कम गर्छ, प्रतिरक्षा प्रणालीलाई बुस्ट गर्छ, भिटामिन डी को कमीले गर्दा लाग्ने रोगबाट बचाउँछ, क्यान्सरको खतरालाई कम गर्छ, उच्च रक्तचाप भएका व्यक्तिले घाम ताप्नाले उनीहरूको ब्लड प्रेसर कम गर्न मद्दत गर्छ, राम्रो निद्रा लाग्छ, तौल घटाउन मद्दत गर्छ, हड्डीको लागि राम्रो मानिन्छ, छालाको समस्यामा फाइदा गर्छ, आँखाको लागि राम्रो मानिन्छ, डिप्रेसनको उपचारमा मद्दत गर्छ, मस्तिष्कको कार्य सुधार गर्छ। सिजनल एफेक्टिभ डिसअर्डर।
इक्जाम्पलको लागि डिप्रेसनको उपचारमा मद्दत गर्छ।